नमस्ते सबैजनालाई। मेरो नाम स्मृति प्रधान, मेरो भाइको नाम स्मित प्रधान, जसलाई 2082 साल चैत्र 19 गते छुरा प्रहार गरेर मारिएको थियो। मेरो भाइको शरीरमा 80-90 भन्दा पनि बढी छुरा प्रहार गरिएको छ। मेरो भाइको घाँटीदेखि लिएर खुट्टासम्म यस्तो कुनै पनि ठाउँ छैन जहाँ चक्कु प्रहार नगरिएको होस्। र यो केसमा कतिपय मान्छेहरूले प्रेमी सम्बन्धहरूको कुरा लिएर चाहिँ गलत इन्फर्मेसन दिइरहनु भएको छ। मलाई यो सामाजिक सञ्जालमा आएर यसरी बोल्नु पर्ने कुनै पनि इच्छा थिएन, किनकि मेरो घरमा पहिले नै धेरै दुःख पीडाहरू भइरहेको छ। म यहाँ यो केसको बारेमा थोरै जानकारी दिन आएँ। मेरो भाइ जुन चाहिँ B1 बियरदेखि ट्रेनिङ सेन्टरमा थियो, आज त्यो चाहिँ सिफारिसको लागि 4 दिनको छुट्टीमा आएको थियो। 4 दिनको छुट्टीमा मेरो भाइ साथीहरूसँग घुम्न गएको थियो र त्यो दिन त्यो घर आइसकेपछि उसको साथीले चाहिँ मेरो केटी साथीको बर्थडे छ, भेट्न जाऊ भनेर भनेको थियो। मेरो भाइले मेरो घरमा केटी साथीको बर्थडे छ, 10 बजेसम्म घर फर्किन्छु मम्मी, खाना पकाएर राख्नु होला भनेर भनेको थियो। झुट पनि बोलेको थिएन, तर चाहिँ उसलाई थाहा थिएन कि त्यो केटीहरूले चाहिँ पुरै जाल बिछाएर केटी दुईटा केटा र एउटा केटी जो चाहिँ नाबालिग भनेर उसको कुरा छैन चाहिँ मेरो भाइ र उसलाई चाहिँ छुट्टै ठाउँमा बोलाएको रहेछ। एउटाले मेरो भाइलाई चाहिँ छुट्टै ठाउँमा राख्यो र तिमी चाहिँ छुट्टै ठाउँमा आऊ भनेर भनेको रहेछ। मेरो भाइलाई पुलमा राखेर उसलाई चाहिँ अर्को भिक्टिमलाई चाहिँ पहिला उनीहरूलाई अर्को भिक्टिमलाई चाहिँ कुटपिट गरेर उसलाई मर्यो भनेर फालेको रहेछ। त्यसपछि उनीहरूले चाहिँ मेरो भाइको पिछा गरेछन्। मेरो भाइलाई दौडाइ 50 मिटर टाढासम्म लगेर मेरो भाइलाई पहिला ढुङ्गाले हानेर त्यसपछि उसलाई चक्कु मनपरी चक्कु मेरो भाइको कानदेखि लिएर घाँटीदेखि लिएर कुनै पनि बडी पार्टको चक्कु नभएको छैन। म सबैलाई बिन्ती गर्छु, तपाईँले यदि सपोर्ट गर्न सक्नुहुन्न यो केस सच बोल्न सक्नुहुन्न भने झुटो इन्फर्मेसन पनि नफैलाइदिनु होला, किनकि कसैको यहाँ घर उठिहालेको छ। यदि हामीले के गर्न सक्नुहुन्न भने म तपाईँलाई बिन्ती गर्छु कि झुटो इन्फर्मेसन पनि नफैलाइदिनु होला।